ओके, स्क्रिन चाहिँ देखियो होला हैन? सो एकजनाले कन्फर्म गरा त स्क्रिन देखियो भनेर। यस सर। ल है। सो हामी च्याप्टर 1 मा छौं। 1.3 डिजाइनिङ अ परफर्मेन्स भनेर हामीले हिजो हेर्यौं है। सो डिजाइन गोल र परफर्मेन्स गोल के थियो, के हुनुपर्छ डिजाइन गर्दा। सो जति पनि कुराहरू हामीले फ्याक्टरहरू हेर्यौं, डिजाइन इस्युहरू हेर्यौं, त्यो सबैले के भन्छ त भन्दा कुनै पनि कम्प्युटरको अर्गनाइजेसन र आर्किटेक्चरले नै त्यो कम्प्युटरको परफर्मेन्स कस्तो हुन्छ भनेर भन्छ है। सो आइदर कम्प्युटरमा युज गरेको प्रोसेसर किन नहोस्, अथवा त्यहाँ युज गरेको बस अथवा अरू कुनै कम्पोनेन्ट होस् हैन, अथवा त्यो कम्प्युटरले दिने फिचरहरू किन नहोस्, त्यो सबै कुरा हामीले हेर्नुपर्ने हुन्छ है परफर्मेन्सको लागि। सो यो कुरा हामीले हेर्यौं र यो क्वेशन एक्जाममा सोधिराखेको हुन्छ च्याप्टर 1 बाट धेरै जस्तो है। सो नेक्स्ट आजको टपिक यहाँनिर छ 1.4 मा कम्प्युटर कम्पोनेन्ट्स भनेर है। सो कम्प्युटर कम्पोनेन्ट्स भनेर हामीले अगाडि पनि हेरिसकेका छौं। सो बेसिकल्ली फ्रम द टप लेभल भ्यू वी क्यान सी मेनली प्रोसेसर, इनपुट आउटपुट डिभाइस, इनपुट डिभाइस, आउटपुट डिभाइस एन्ड मेमोरी है। अगेन the processor consists of ALU, arithmetic logical unit, register unit, register array भन्छौं किनभने there are number of अथवा group of registers available है। जस्तै माइक्रोप्रोसेसरमा A B C D E H र L थियो, त्यस्तै हाम्रो के रे हामी प्रोसेसरको रजिस्टरको कुरा गर्दा चाहिँ एरेमा नै डिस्कस गर्छौं, त्यही भएर रजिस्टर एरे भन्छौं। सो अर्को युनिट छ कन्ट्रोल युनिट है। सो कन्ट्रोल युनिटले पनि यो तीनवटा, यो दुईवटा एएलयू र रजिस्टरसँग मिलेर चाहिँ फाइनल्ली यो तीनवटा कम्पोनेन्ट मिलेर काम गर्छ, त्यसलाई नै हामी प्रोसेसर भन्छौं है त। अनि अर्को छ इनपुट डिभाइस। इनपुट र आउटपुट डिभाइस एकै ठाउँमा राखेको छ यहाँ ब्लकमा। सो इनपुट डिभाइसले के काम गर्छ भनेर चाहिँ मैले भनिसकेको छु अघिल्लो क्लासमै। सो एक्सटर्नल इन्भाइरोमेन्ट र कम्प्युटरलाई कनेक्सन गर्ने काम, कम्युनिकेसन गराउने काम इनपुट डिभाइसले गर्छ। सो इनपुट डिभाइसले इनपुटहरू प्रोभाइड गर्छ र प्रोसेसरले प्रोसेस गर्छ, अनि त्यसपछि आउटपुट डिभाइसले डिस्प्ले गराउँछ है। सो मेमोरी, मेमोरी भनेर यहाँ जुन मेमोरी देखाएको छ इट इज मेन मेमोरी। हामी जति बेला चाहिँ मेमोरी मात्र भन्छौं, त्यो मेमोरी भनेको चाहिँ हामी मेन मेमोरी अथवा प्राइमेरी मेमोरी र्याम र रोमको कुरा मात्र गर्छौं है। सो सेकेन्डरी मेमोरी इज द अक्सिलरी मेमोरी that may or may not be necessary हैन। सो र्याम त चाहियो, किनभने कुनै पनि एप्लिकेसन रन गरिसकेपछि र्याम नभयो भने त्यो एप्लिकेसन लोड हुन पाउँदैन मेमोरीमा। मेमोरीमा लोड नभइसकेपछि त्यसको डाटा र प्रोग्राम हामीले एक्सेस गर्न पाउँदैनौं, फाइनल्ली त्यो प्रोग्राम रन हुँदैन, एक्जिक्युट हुँदैन है। यति कुरा बुझ्नु पर्यो। अनि रोम चाहिन्छ। रोम किन चाहिन्छ त भन्दा त्यो प्रोग्राम रन हुँदा जति पनि इन्स्ट्रक्सनहरू छ प्रोसेसरको, त्यो प्रोसेसरको इन्स्ट्रक्सनहरू कहाँ स्टोर भएको हुन्छ? रोममा। म्यानुफ्याक्चररले पहिला नै स्टोर गरेर पठाइदिएको हुन्छ। सो कम्प्युटरले काम गर्नको लागि यो कम्पोनेन्टहरूले काम गर्नु पर्यो है त। सो यहाँनिर जुन एरोहरू देखाएको छ दे आर बस। सो दुईतिर एरो देखाएको छ भने बाइडिरेक्सनल, एकतिर मात्र देखाएको छ भने युनिडिरेक्सनल। सो प्रोसेसरबाट यो युनिडिरेक्सनल वान वे मात्र देखाएको के त भन्दा के रे एड्रेस पठाउनको लागि, किनभने एड्रेस त प्रोसेसरमा त हुँदैन, मेमोरीमा मात्र हुन्छ एड्रेस है। मेमोरीमा मात्र एड्रेस हुन्छ, त्यही भएर एड्रेस पठाउन पर्यो। यहाँ यो बस थ्रु एड्रेस बस भन्छ यसलाई। त्यो एड्रेस बसमा एड्रेस राखेर मेमोरीमा पठाउँछ, अनि त्यो एड्रेसबाट डाटा अथवा प्रोग्राम चाहिँ कहाँ पठाइदिन्छ? मेमोरीले प्रोसेसरलाई पठाइदिन्छ हैन यसरी। तर कहिलेकाहीँ डाटा आएको आउटपुट पनि मेमोरीमा लगेर राइट गर्नुपर्ने हुन्छ, त्यही भएर एरो यता पनि देखाएको छ है। यु क्यान सी द टु साइडेड एरो बाइडिरेक्सनल, किनभने मेमोरीबाट डाटा अथवा प्रोग्राम प्रोसेसरमा लैजानु पर्ने पनि हुन्छ, प्रोसेसरको रिजल्ट आउटपुट मेमोरीमा लगेर स्टोर गर्नुपर्ने पनि हुन्छ, त्यही भएर बाइडिरेक्सनल छ। कन्ट्रोल सिग्नल
पठाउने काम कन्ट्रोल बसले गर्छ। यो थर्ड वान इज कन्ट्रोल बस हैन। यो कन्ट्रोल बसले चाहिँ कन्ट्रोल सिग्नल मेमोरीमा पठाउन पनि सक्छ, मेमोरीबाट सिग्नल यता कन्ट्रोल युनिटलाई पठाउन पनि सक्छ। यसरी काम गर्छ है। सो कुनै पनि काम हुनको लागि, कुनै पनि टास्क हुनको लागि कन्ट्रोल सिग्नल चाहिँ चाहिन्छ। ठीक छ। अनि इनपुट आउटपुट डिभाइसले पनि सेम वे मेमोरीको जसरी नै यसरी एड्रेस बस, डाटा बस र कन्ट्रोल बस थ्रु काम गर्छ। So digital computer system consists of 4 distinct units: input unit, CPU processor, and memory unit and output unit. ठीक छ। They all are connected by bus. है त्यो कुरा बिर्सिनु भएन फेरि। These units are interconnected by electrical cables known as bus, which is used for the communication between them. है So input unit, a computer must receive both data and program statement to function properly and be able to solve the problem. The method of feeding the data and programs to a computer is accomplished by input device. So मैले अघि पनि भनिसके इनपुट डिभाइसको काम के हो त भन्दा यहाँनिर छ है इनपुट युनिट भनेर। सो इनपुट युनिटको काम के हो त भन्दा अभियसली कम्प्युटरले त्यसै काम त गर्दैन। कम्प्युटरलाई एकछिन है
ओके, सरी फर द डिस्टर्बेन्स है। ल सो हामी हेर्दै थियौँ कम्प्युटरको कम्पोनेन्ट है, बेसिकल्ली प्रोसेसर, मेमोरी, इनपुट डिभाइस र आउटपुट डिभाइस अनि बस है। सो इनपुट डिभाइसमा थियौँ हामी। इनपुट डिभाइसको काम के हो त भन्दा कम्प्युटरलाई र एक्सटर्नल इन्भाइरोमेन्ट अथवा भनौँ युजरलाई कम्युनिकेट गराउने काम इनपुट डिभाइसको है। सो इनपुट डिभाइसले चाहिँ वान वेमा चाहिँ युजरले अथवा इन्भाइरोमेन्टबाट के इनपुट दिने त नि सिस्टमलाई भनेर त्यो काम चाहिँ इनपुट युनिटले गर्छ। ठिक छ। अब एक्जाम्पलहरू हेऱ्यौँ भने धेरै छ इनपुट डिभाइसको होइन, किबोर्ड, माउसहरू है, जोयस्टिकहरू है। सम टिपिकल इनपुट डिभाइस आर किबोर्ड, माउस, स्क्यानर होइन, जोयस्टिक, धेरै डिभाइसहरू चाहिँ छ। अब यो सिम्पल कुरा एकदमै बेसिक कुरा भयो कम्प्युटरको होइन। सो त्यसपछि सेन्ट्रल प्रोसेसिङ युनिट। ठिक छ। सो सेन्ट्रल प्रोसेसिङ युनिट भनेको नै सबै कुरा भनेकै सिपियु हो। त्यो एउटा आइसीले नै सबै कुरा ह्यान्डल गरेको हुन्छ, जस्ट लाइक आवर ब्रेन होइन। जस्तै हाम्रो ब्रेनले हाम्रो चाहिँ बडीमा, ह्युमन बडीमा सबै कुरा कन्ट्रोल गर्छ। इफ आवर ब्रेन डु नट फङ्सन प्रोपरली होइन, हाम्रो यदि ब्रेनले फङ्सनिङ गरेन भने हाम्रो सिस्टम सबै, कुनै सिस्टमले पनि काम गर्दैन, अथवा काम गरे पनि प्रोपर वेमा गर्दैन। त्यसरी नै सिपियु पनि ब्रेन हो, कम्प्युटरको ब्रेन हो, जसले चाहिँ कुन काम कति बेला गर्नुपर्छ भनेर तोक्ने काम गर्छ है। सो सिपियु प्रोसेस डाटा ट्रान्सफर टु इट फ्रम द भेरियस इनपुट डिभाइस होइन। सो अब एक्ज्याक्टली के हुन्छ भन्दा इनपुट डिभाइसबाट हामीले डाटा दिन्छौँ, त्यो डाटा प्रोसेसरमा जान्छ। प्रोसेसरमा जान्छ भन्नुको अर्थ पनि प्रोसेसरमा त तीनटा कम्पोनेन्ट छ नि त अझै, त्यो रजिस्टरमा गएर बस्छ के। रजिस्टरमा सपोज हामीसँग अहिले 64 बिटको कम्प्युटर छ भने त्यहाँ त मिनिमम पनि 64 वटा रजिस्टर त हुन्छ नि, 64 वटा रजिस्टर त हुन्छ भनेपछि रजिस्टरमा गएर बस्ने भयो होइन। त्यत्रो धेरै रजिस्टर छ, रजिस्टरमा गएर बस्ने भयो। र रजिस्टर भनेको प्रोसेसरको मेमोरी हो, यहाँ गएर बस्छ होइन। अनि अब यहाँ गएर बसिसकेपछि के गर्छ त भन्दा एएलयुले बल्ल त्यो डाटालाई अपरेसन गर्ने हो, प्रोसेस गर्ने हो है। when the control unit generate the proper control signal भनेको जस्तै यसले एडिसन गर्ने हो भने कन्ट्रोल युनिटले के भनिदिनु पर्यो त भन्दा एडिसन सिग्नल पठाइदिनु पर्यो के। कन्ट्रोल युनिटले कुनै सिग्नल नपठाइन्जेलसम्म यो एएलयुले काम गर्दैन फेरि है, त्यो कुरा पनि बुझ्नु पर्यो। सो सिपियु प्रोसेस डाटा ट्रान्सफर इट फ्रम द भेरियस इनपुट डिभाइस होइन। इनपुट डिभाइसबाट डाटा आउँछ, रजिस्टरमा गएर बस्छ, अनि सिपियुले काम गर्छ, एएलयुले काम गर्छ है। सो इट कम्प्लिट द प्रोसेसिङ एन्ड द रिजल्ट अफ सिपियु इज ट्रान्सफर टु वान अर मोर आउटपुट डिभाइसेस। अब फाइनल्ली प्रोसेस गरिसकेपछि रिजल्ट आउँछ। अब युजरलाई फेरि रिजल्ट त दिनु पर्यो नि, किनभने युजरले कुनै टास्क पर्फर्म गर्नको लागि, आफ्नो निड र नेसेसिटीलाई पर्फर्म गर्नको लागि कुनै डिजायर एप्लिकेसनलाई रन गरेको हुनसक्छ, अथवा कुनै इनपुट दिएको हुनसक्छ। अब आउटपुट आएपछि त युजरलाई चाहियो नि, ब्याक टु द इन्भाइरोमेन्ट के गर्छ त प्रोसेसरले आउटपुट पठाउँछ युजिङ द आउटपुट डिभाइस है। आउटपुट डिभाइस भनेको मोनिटर होइन, स्पिकर अथवा चाहिँ त्यसपछि चाहिँ प्रिन्टर है, यस्तो विभिन्न आउटपुट डिभाइस युज गरेर फेरि ब्याक टु द इन्भाइरोमेन्ट चाहिँ पठाउने काम गर्छ, ब्याक टु द युजर पठाउने काम गर्छ है त। A central control section and work areas are required to perform calculation or manipulation of data. So different calculation can be performed by the CPU. Hey, so CPU is the computing center of system. अब यो भित्र control section अथवा control unit, ALU arithmetic logical unit अथवा arithmetic logic section, अनि प्रोसेसरको स्टोरेज मेमोरी, त्यसलाई रजिस्टर भन्छौँ। यो तीनवटा कम्पोनेन्ट चाहिँ हुन्छ। they are connected by the bus. अर्को कुरा के थाहा पाउनु पर्यो भने यिनीहरू इन्टरनल कम्पोनेन्टहरू पनि के हुन्छ भन्दा बसबाट नै कनेक्टेड हुन्छ है। कन्ट्रोल सेक्सन, सो कन्ट्रोल युनिट, नेक्स्ट युनिट इज कन्ट्रोल युनिट है। हामीले इनपुट युनिट हेऱ्यौँ, प्रोसेसर हेऱ्यौँ, ठिक छ। सो इनपुट युनिटले डाटा पठाउने रहेछ, त्यो डाटा इनपुट डाटा रजिस्टरमा गएर बस्ने रहेछ, एएलयुले प्रोसेस गर्ने रहेछ। when the control unit sends the control signal, proper control signal हैन,
अनि अब आउटपुट आइसकेपछि कहाँ पठाउने रहेछ, आउटपुट डिभाइसमा पठाउने रहेछ रिजल्ट आइसकेपछि है। सो हामी हेरौँ कन्ट्रोल सेक्सनले के काम गर्छ हैन। कन्ट्रोल सेक्सन भनेको यो प्रोसेसरकै सेक्सन है। कन्ट्रोल सेक्सन डिरेक्ट द फ्लो अफ ट्राफिक operation and data. So every operations, every calculations are controlled by the control section until and unless the control section sends the control signal. कुनै एउटा कन्ट्रोल सिग्नल नपठाइन्जेलसम्म त्यहाँनिर अपरेसन गर्न पाउँदैन अथवा डाटा ट्रान्सफर, डाटा मुभमेन्ट, डाटा अपरेसन, डाटा प्रोसेसिङ केही पनि गर्न पाउँदैन ALU ले है। इट अल्सो मेन्टेन द अर्डर विदिन द कम्प्युटर हो, अर्डर पनि मेन्टेन गर्छ। सो वाट इज अर्डर मिन बाई अर्डर भनेको चाहिँ सिक्वेन्स, जस्तै कुन इन्स्ट्रक्सन अथवा कुन प्रोग्राम रन गर्ने पहिला, त्यसपछि कुन प्रोग्राम पछि रन गर्ने, सबै कुराले म्यानेज गर्ने काम गर्छ। जस्तै एज अ ह्युमन बिङ हामी के गर्छौँ त भन्दा, जस्तै मैले कुनै काम गर्नु पर्यो भने यो काम मैले पहिला गर्छु, त्यसपछि यो काम गर्छु, त्यसपछि अर्को काम गर्छु भनेर जसरी सिक्वेन्सिङ मेन्टेन गर्छु नि, किनभने हामी त ह्युमन बिङ हो, हामीसँग त ब्रेन छ, हामीले त्यो ब्रेनले सोच्न सक्छौँ हैन। सो अनि अब प्रोसेसर पनि एउटा ब्रेन नै हो, अनि त्यो ब्रेन भित्रको पनि अझै त्यसलाई कन्ट्रोल गर्ने कुरा के रहेछ त भन्दा कन्ट्रोल युनिट रहेछ। भनेपछि त्यो सिक्वेन्सिङ गर्ने काम कन्ट्रोल युनिटले गर्छ। सो हामी पछि गएर कन्ट्रोल युनिट भन्ने च्याप्टर नै पढ्छौँ। त्यो कन्ट्रोल युनिट भन्ने च्याप्टरमा हामी हेर्छौँ कि कन्ट्रोल युनिटले कति धेरै काम गरेको हुने रहेछ भन्ने कुरा है। सो अहिलेको कम्प्युटरमा युज हुने भनेको माइक्रो प्रोग्राम्ड कन्ट्रोल युनिट। सो पहिला माइक्रोप्रोसेसर पढ्दा नि पढ्यो होला हैन, हार्डवेयर कन्ट्रोल युनिट र माइक्रो प्रोग्राम्ड कन्ट्रोल युनिट। सो हामी त्यो माइक्रो प्रोग्राम्ड कन्ट्रोल युनिट डिजाइन गरेर हेर्छौँ कसरी इन्स्ट्रक्सन, अझै कन्ट्रोल युनिटले त माइक्रो इन्स्ट्रक्सनमा काम गर्छ। इन्स्ट्रक्सनलाई पनि अझै सानो टुक्रा बनाएर माइक्रो इन्स्ट्रक्सनमा काम गर्छ कन्ट्रोल युनिटले है। त्यो कुरा हामी डिटेलमै पढ्छौँ, जुन चाहिँ हाम्रो लागि नयाँ हो। योभन्दा अगाडि हामीले त्यसरी कन्ट्रोल युनिटको बारेमा चाहिँ पढेका छैनौँ है। सो कन्ट्रोल युनिटले सिक्वेन्स जेनेरेट गर्छ भन्नुको अर्थ हरेक इन्स्ट्रक्सनहरू, हरेक प्रोग्राम स्टेटमेन्टहरूलाई अर्डरली यसले चाहिँ के गर्छ, एक्जिक्युट गर्ने काम गर्छ। ठिक छ है। द कन्ट्रोल युनिट सेक्सन, कन्ट्रोल सेक्सन डज नट प्रोसेसिङ अपरेसन अन द डाटा। ठिक छ हो, कन्ट्रोल युनिटको काम चाहिँ एक्ज्याक्ट प्रोसेसिङ गर्ने चाहिँ होइन, प्रोसेसिङ गर्नको लागि सिग्नल पठाउने हो कि कन्ट्रोल सिग्नल पठाउने हो। सो त्यो कन्ट्रोल सिग्नल आयो भने मात्रै ALU ले काम गर्छ है। ल यसरी चाहिँ हामीले कन्ट्रोल युनिटको अपरेसन हेर्न सक्छौँ है। ठिक छ। एनदर इज रजिस्टर सेक्सन। मैले रजिस्टर सेक्सनको बारेमा पनि अघि नै भनिसकेको छु। सो रजिस्टर सेक्सन भनेको के हो त भन्दा प्रोसेसरको अथवा प्रोसेसरको मेमोरी है। सो कम्प्युटरमा मेमोरी के हुन्छ खासमा भन्दा, पहिलो प्रोसेसरभित्र रजिस्टर हुन्छ, द्याट इज मेमोरी। एक किसिमको मेमोरी हो, किनभने स्टोर गर्न मिल्छ भनेपछि मेमोरी भइहाल्यो हैन। त्यसपछि कन्ट्रोल युनिटभित्र पनि एउटा मेमोरी हुन्छ, कन्ट्रोल मेमोरी भन्छौँ, त्यो अर्को मेमोरी त्यो भयो। सो दिज आर प्रोसेसर्स मेमोरी। अब प्रोसेसर बाहिर गइसकेपछि, प्रोसेसर बाहिर, चिप बाहिर, प्रोसेसरमै हुन्छ दुईटा क्यास मेमोरी, दुईटा क्यास मेमोरी प्रोसेसरको बाहिर हुन्छ, प्रोसेसर चिप बाहिर हुन्छ, बोर्डमा हुन्छ, मदरबोर्डमा हुन्छ है, के अरे क्यास मेमोरी। त्यसपछि अब ऱ्याम र रोम हुन्छ, प्राइमेरी मेमोरी हुन्छ है। ऱ्याम चाहिँ स्ट्याटिक ऱ्याम र डाइनामिक ऱ्याम भन्छौँ। त्यो क्यास मेमोरी भनेकै स्ट्याटिक ऱ्याम हो है। अब थाहा थिएन होला तिमीलाई अहिलेसम्म, क्यास मेमोरी भनेको स्ट्याटिक ऱ्याम हो। अनि हाम्रो ऱ्याम, जुन हाम्रो ऱ्याम छ कम्प्युटरमा र मोबाइलमा हाम्रो ऱ्याम भन्छौँ नि, त्यो भनेको एक्ज्याक्टमा फिजिकल ऱ्याम हो, के अरे फिजिकल ऱ्याम, फिजिकल मेमोरी, द्याट इज डाइनामिक ऱ्याम हो। त्यो DRAM भन्छौँ नि, डाइनामिक ऱ्याम हो है। त्यो डाइनामिक ऱ्यामको ठाउँमा यदि हामीले स्ट्याटिक ऱ्याम राखिदिने भने है। सो अब त्यो हाम्रो फिजिकल मेमोरीमा हुने चाहिँ, फिजिकल मेमोरी, हाम्रो प्राइमेरी मेमोरी जुन ऱ्याम छ, त्यो जुन हामीले भन्छौँ मोबाइलमा कम्प्युटरमा छ भनेको, त्यो ऱ्याम भनेको एक्ज्याक्टली डाइनामिक ऱ्याम हो है। हामी पछि पनि पढ्छौँ, हामीले क्यास मेमोरीमा पढ्छौँ, क्यास मेमोरी स्ट्याटिक ऱ्याम हो। स्ट्याटिक ऱ्याम र डाइनामिक ऱ्याममा के फरक छ भने, स्ट्याटिक ऱ्यामले चाहिँ एक्सपेन्सिभ हुन्छ,
ड्यू टु द युज अफ मेटेरियल्स हैन, बिल्डिङ मेटेरियल्स, त्यो स्ट्याटिक र्याम एउटा छुट्टै मेटेरियलबाट बन्छ, डाइनामिक र्याम छुट्टै मेटेरियलबाट बन्छ। त्यही भएर तिनीहरूको स्पिडमा फरक हुन्छ है। जस्तै स्ट्याटिक र्याम फास्टर हुन्छ, फास्टेस्ट हुन्छ डाइनामिक र्याम भन्दा है। त्यो हामी पछि अझै डिटेलमा डिस्कस गर्छौँ। अब सबैभन्दा फास्टेस्ट कुन हुन्छ त मेमोरी भन्दा? यो रजिस्टर हुन्छ, ठिक छ। फास्ट फेरि रजिस्टर बन्ने के लिए हो त भन्दा तिमीहरूले लजिकमा पढिसक्यो होला। रजिस्टर भनेको के हो त भन्दा इट इज मेड अप अफ फ्लिप फ्लप। फ्लिप फ्लप इज मेड अप अफ गेट्स, लजिक गेट्स। सो त्यही भएर यो लजिक गेटबाट बन्ने भएको कारणले गर्दा, फ्लिप फ्लपबाट बन्ने भएको कारणले गर्दा कम्प्युटरमा सबैभन्दा महँगो मेमोरी भनेकै यही रजिस्टर हो है। अब फास्टेस्ट पनि हुन्छ है। अब चाहिँ किन फास्टेस्ट हुन्छ भन्दा एउटा कुरा त दिस मेमोरी इज इनसाइड द प्रोसेसर चिप, प्रोसेसरको चिप भित्रै हुन्छ, ठिक छ। र जुन हाम्रो लजिक गेट युज गरेर बनाएको छ यसलाई, त्यही भएर यो मेटेरियल, त्यो जुन मेटेरियल युज गरेर बनाएको छ त्यो कारणले गर्दा पनि यो फास्टेस्ट हुने हो है। सो रजिस्टर इज अ मेमोरी लोकेसन, इन्टरनल मेमोरी लोकेसन टु स्टोर द डाटा भ्यालुज ड्युरिङ द एक्जिक्युसन अफ प्रोग्राम। र अर्को कुरा, प्रोग्राम एक्जिक्युट गर्ने बेलामा, इन्स्ट्रक्सन एक्जिक्युट गर्ने बेलामा डाटाहरू रजिस्टरमा भयो भने प्रोसेसरले छिटो प्रोसेसिङ गर्न सक्छ है। मेमोरीमा डाटा हुनु र रजिस्टरमा डाटा हुनुमा एकदम फरक छ है। मेमोरीमा डाटा भयो भने हामीलाई टाइम लाग्छ मेमोरीबाट रजिस्टरमा ल्याउन, किन रजिस्टरमा नल्याइकन काम गर्न सकिँदैन हैन, काम गर्नै सक्दैन प्रोसेसरले। त्यही भएर रजिस्टरको साइज ठुलो भइदियो भने प्रोसेसर त्यसै फास्ट हुन्छ। अझै क्लियरली बुझ है, रजिस्टरको साइज ठुलो भइदियो भने प्रोसेसर धेरै फास्ट हुन्छ। तर त्यो रजिस्टरको साइज ठुलो बनाउनको लागि त रजिस्टर ठुलो राख्न पर्यो नि त, धेरै साइजको राख्न पर्यो। धेरै साइजको राख्ने बित्तिकै एकदमै महँगो पर्छ, फेरि पैसाकै कुरा आउँछ, इकोनोमीकै कुरा आउँछ है। रजिस्टरको साइज यदि ठुलो राख्ने हो भने एकदमै महँगो पर्छ। त्यही भएर आर्किटेक्चरले के भन्छ भन्दा 32 बिटको कम्प्युटर छ, आर्किटेक्चर छ, कम्प्युटरको आर्किटेक्चर छ भने 32 बिटको रजिस्टर मिनिमम पनि हुनुपर्छ त्यहाँ भन्छ के। र 32 वटै हुनुपर्छ भन्छ, 32 वटा मिनिमम पनि 32 वटा रजिस्टर हुनु पर्यो, एउटा रजिस्टर 32 बिटको हुनु पर्यो। र जस्तै अहिले 64 बिटको प्रोसेसर छ भने कम्प्युटर आर्किटेक्चरले के भन्छ भन्दा 64 बिटको रजिस्टरहरू हुनु पर्यो। त्योभन्दा बढी त हुन पाउँछ है, फेरि अलिकति पैसा महँगो भएको डिभाइस छ भने। तर मिनिमम पनि आर्किटेक्चरलाई नि फलो गर्नु पर्यो नि त, स्ट्यान्डर्डलाई नि फलो गर्नु पर्यो। 64 बिटको रजिस्टरहरू छ भने 64 वटा रजिस्टरहरू हुनु पर्यो, सबै 64 बिटको। त्योभन्दा बढी राख्न नि पाइन्छ। तर अघि नै भनिसके कि रजिस्टर सबैभन्दा महँगो मेमोरी हो हैन। जस्तै रजिस्टरको तिमीले यहाँनिर 1 बाइट बढाउनु र रजिस्टरको 1 बाइट साइज बढाउनु र उता गएर र्याममा चाहिँ तिम्रो चाहिँ 1 GB 2 GB 4 GB सम्म बढाउनु चाहिँ लगभग एउटै पैसा पर्छ कि। अनि के गर्छ त भन्दा एज अ कमर्सियल, एज अ म्यानुफ्याक्चररहरूले यता बढाउन भन्दा उता र्यामलाई बढाएर बरु चाहिँ थोरै पैसामा चाहिँ उता बढाउँछन् अनि बढी पैसा चाहिँ लिन्छन् कस्टमरबाट हैन। यता बढायो भने त फेरि महँगो, धेरै महँगो हुन्छ, अलिकति बढाउँदा पनि यता धेरै फरक पर्दैन, यहाँ त रजिस्टर त धेरै महँगो पर्छ हैन। त्यही भएर रजिस्टरको साइज लेस हुन्छ, थोरै साइजको हुन्छ है, ड्यू टु द हाई कस्ट। अनि तर एकदमै हाई स्पिड हुन्छ, रजिस्टरको हाई स्पिड चाहिँ हुन्छ अरू मेमोरीको तुलनामा है। सो इन 8085 माइक्रोप्रोसेसर द अभाइलेबल रजिस्टर आर ABCD HL and E, 8 बिट रजिस्टर हैन। यहीँबाट पनि थाहा हुन्छ कि 8085 आर्किटेक्चर 8 बिटको प्रोसेसर हो, त्यही भएर लगभग 8 वटा रजिस्टर छ 8 बिटकै हैन। त्यो मैले भने जस्तै। सो दिस इज द स्ट्यान्डर्ड अफ आर्किटेक्चर, कम्प्युटर आर्किटेक्चरले भन्छ यो कुरा है। सो नेक्स्ट इज ALU, एनदर सेक्सन इन प्रोसेसर इज ALU। सो ALU को बारेमा त मैले योभन्दा अगाडि पनि धेरै पटक भनिसकेको छु। सो ALU ले अर्थमेटिक अपरेसन, लजिकल अपरेसन, शिफ्टिङ अपरेसन हैन। अब यो सुरुमा ALU बनाउँदा चाहिँ त्यही काम गर्ने भएको कारणले गर्दा ALU भनेर नाम राखिदियो, अर्थमेटिक र लजिकल अपरेसन पर्फर्म गर्ने भएको कारणले गर्दा। अहिलेको ALU ले त सबै काम गर्छ हैन। हाम्रो फोल्डर राइट क्लिक गरेर ओपन गर्नु पनि त्यही ALU ले गर्ने हो, फाइल डिलिट गर्नु पनि त्यही ALU ले गर्ने हो हैन, प्रोग्राम इन्स्टल गर्ने पनि त्यही ALU ले गर्ने हो। सबै गर्ने काम कसले हो त? ALU ले नै हो है त। अहिलेको प्रोसेसर त धेरै पावरफुल छ, यो नेमिङ चाहिँ त्यति बेला नै राखेको नेम हो, चेन्ज भएन। अर्थमेटिक र लजिकल अपरेसन मात्र गर्थ्यो सुरुको प्रोसेसरमा, त्यही भएर ALU भनेर राखियो है। अनि त्यसपछि नेम चेन्ज भएन। तर अहिले हामीले जति पनि प्रोसेसरमा काम गर्छौं हैन,
कम्प्युटर ओपन गरेदेखि कम्प्युटर क्लोज नगरिन्जेलसम्म त्यो सबै काम एएलयुले नै गर्छ। त्यसलाई म्यानेज गर्ने काम अपरेटिङ सिस्टमले गर्छ। हामीलाई थाहा हुँदैन, अपरेटिङ सिस्टम हाम्रो ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ अनि त्यसलाई म्यानेज गर्ने काम अपरेटिङ सिस्टमले गर्छ है त। ठिक छ, यो एएलयु को बारेमा भइहाल्यो हैन। अब एएलयु मा डिफ्रेन्ट कम्पोनेन्टहरु चाहिँ हुन्छ। त्यो तिमीले लजिक सर्किटमा पढेका सबै कम्पोनेन्ट एएलयु मा हुन्छ। लजिक सर्किटमा पढेका कम्बिनेसनल लजिक सर्किट र सिक्वेन्शियल लजिक सर्किटहरु छन् नि, ती सबै कम्पोनेन्ट एएलयु मा हुन्छन्। जस्तै एडर, हाफ एडर, फुल एडर हैन, सबट्र्याक्टर, हाफ सबट्र्याक्टर हैन, अनि मल्टिप्लायर अथवा चाहिँ डिभाइडर होस् अथवा मल्टिप्लेक्सर होस् हैन, डिमल्टिप्लेक्सर होस्, इन्कोडर, डिकोडर, फ्लिप फ्लप हैन, शिफ्ट रजिस्टर, यी सबै त्यहाँ पढेका, अझ त्यो पढ्न छुटाएका कुराहरु पीएलए हैन, यी सबै कुराहरु चाहिँ कहाँ हुन्छ? एएलयु मा हुन्छ। धेरै कम्पोनेन्टहरु मिलेर एएलयु बन्छ, किनभने हामीले त धेरै काम गराउनु छ नि त एएलयुलाई, प्रोसेसरलाई, त्यही भएर सबै कम्पोनेन्टहरु एएलयु मा हुन्छ है। सो फाइनली नेक्स्ट इज मेमोरी। सो हामीले मेमोरी, कम्प्युटरको मेमोरी भनेर कुरा गर्दा चाहिँ प्राइमेरी मेमोरी भन्छौं। प्राइमेरी मेमोरी भनेको फिजिकल मेमोरी, फिजिकल मेमोरी भनेको र्याम र रोम है। सो प्राइमेरी मेमोरीको काम के त भन्दा डाटा र इन्फर्मेसनलाई स्टोर गर्ने अथवा डाटा र प्रोग्रामलाई स्टोर गर्ने है। सो र्याम चाहिँ दुईटा छ, डाइनामिक र्याम र स्ट्याटिक र्याम। क्याश मेमोरी स्ट्याटिक र्यामबाट, स्ट्याटिक र्याम हो, डाइनामिक र्याम भनेको हाम्रो फिजिकल र्याम है। त्यसपछि रोम, रिड ओन्ली मेमोरी। सो र्याम चाहिँ रिड र राइट दुईटै गर्न मिल्छ हैन, लेखेर मेटाएर फेरि लेख्न मिल्छ। रोममा चाहिँ एकचोटि लेखेको हुन्छ म्यानुफ्याक्चररले, त्यसलाई मेटाउन मिल्दैन। तर यो डिफल्ट रोममा चाहिँ मेटाउन मिल्दैन, तर अहिले पछि आएका रोमहरुमा प्रोग्राम गर्न मिल्छ, इरेज गर्न पनि मिल्छ। सो त्यही भएर प्रोग्रामेबल रोम, इरेजेबल प्रोग्रामेबल रोम। तर एक कुन्टा डाटा इरेज गर्ने प्रोग्राम गर्न मिल्दैन है, फेरि बल्कमै गर्नुपर्छ अनि युजरले गर्न मिल्दैन फेरि हैन, कुनै एउटा सिस्टम जानेको मान्छेले नै गर्नुपर्छ। ठीक छ, इरेजेबल प्रोग्रामेबल रोम हैन, इलेक्ट्रिकल्ली इरेजेबल प्रोग्रामेबल रोम, फ्ल्याश मेमोरी भनेर यसरी छ। सो हामीले यसरी रोमलाई पनि पछिल्लो भेरिएन्टको रोमहरुलाई के गर्न सकिन्छ? सिस्टम जानेको मान्छेले त्यसलाई चाहिँ इरेज गरेर त्यसमा फ्ल्याश गर्न सक्छ फेरि अरु डाटा। जस्तै मोबाइलहरुमा अपरेटिङ सिस्टम चाहिँ चेन्ज गर्न पर्यो भने त्यो त्यहाँ भएको त्यो रोमको डाटालाई इरेज गरेर हामीले नयाँ अपरेटिङ सिस्टम राख्न सकिन्छ है। त्यो भनेको प्रोग्रामेबल रोम, के अरे इरेजेबल प्रोग्रामेबल रोम भएको कारणले गर्दा सम्भव भएको। यदि बाइ डिफल्ट मास्क्ड रोम मात्रै भएको भए, डिफल्ट रोमलाई के भन्छौं? मास्क्ड रोम है, MASKED, मास्क्ड रोम भन्छौं। त्यो मात्रै भएको भए हामीले फेरि गर्न मिल्दैन थियो। तर अहिलेको मोबाइलमा हुने रोमहरु मास्क्ड रोम हुँदैन, इरेजेबल प्रोग्रामेबल रोमहरु नै हुन्छ है। त्यसपछि अर्को मेमोरी भनेको सेकेन्डरी मेमोरी हो। सेकेन्डरी मेमोरी भनेको दे आर अक्सिलरी मेमोरी, अनि हार्ड डिस्क, म्याग्नेटिक डिस्क, फ्लपी डिस्क हैन, पेन ड्राइभ, यिनीहरु सबै के हो त? सेकेन्डरी मेमोरी। सीडी ड्राइभ, सीडी, डीवीडी। ठीक छ ल। सो त्यसपछि सिस्टम बस। System bus is a group of lines that provide communication between the processor and various peripheral devices हैन। अब सिस्टम बस भनेको के हो त भन्दा ग्रुप अफ कम्युनिकेसन लाइन, कन्डक्सन वायरहरु हो के। र एउटा कुरा के बुझ्न पर्यो यसमा भन्दा सो डाटा होस्, एड्रेस होस्, कन्ट्रोल सिग्नल होस् हैन, सबै क्यारी गर्ने केले हो त? बसले हो। र सिस्टम बस भनेको के हो त भन्दा एड्रेस बस, डाटा बस र कन्ट्रोल बस नै हो है। अब बसको एउटा वायरले के गर्छ भन्दा एउटा बिटलाई मात्र क्यारी गर्छ, एउटा डिजिटल बिटलाई क्यारी गर्छ। डिजिटल बिट भनेको 1 कि 0। तिमीहरूले लजिकमा नि पढिसकेछौ, माइक्रोप्रोसेसरमा नि पढिसकेछौ हैन, त्यही भएर तिमीहरूलाई थाहा हुनुपर्छ। एउटा वायरले क्यारी गर्ने भनेको एउटा 1 कि 0। ठीक छ। यदि मलाई 8 बिटको डाटा पठाउनु छ भने हैन, किनभने 8085 त 8 बिटको माइक्रोप्रोसेसर हो नि, 8 बिटको डाटा पठाउन मिल्छ नि, भनेपछि 8 वटा डाटा पठाउनु छ भने 8 वटा तार चाहिने रहेछ। ठीक छ, एउटा तारमा एउटा डाटा मात्रै जान्छ, 1 बिट मात्रै जान्छ। सो तीनटा बस छ, एड्रेस बस। सिस्टम बस भनेको यही हो है, एड्रेस बस, डाटा बस अनि कन्ट्रोल बस है। सो एड्रेस बसले एड्रेस क्यारी गर्छ when the CPU needs to read or write the data to the memory। मैले अघि नै पनि भनिसकेको छु, एड्रेस बसले युनिडिरेक्सनल हुन्छ। किन भन्दा प्रोसेसरलाई डाटा चाहियो भने उलाई कुन एड्रेसको डाटा चाहियो त नि भनेर उले एड्रेस पठाउँछ एड्रेस बसमा। कहाँ पठाउँछ? मेमोरीमा पठाउँछ। कुरा बुझ है,
एड्रेस बसले के क्यारी गर्छ, एड्रेस क्यारी गर्छ फ्रम प्रोसेसर टु मेमोरी ओन्ली है। डाटा बस बाइडिरेक्सनल हो, डाटा बसले डाटा क्यारी गरेर प्रोसेसरबाट मेमोरीमा पनि लैजान सक्छ, मेमोरीबाट प्रोसेसरमा डाटा लैजान पनि सक्छ, ठीक छ। सो बाइडिरेक्सनल हो हैन। 8085 मा एड्रेस बस 16 बिटको छ, 8085 माइक्रोप्रोसेसरमा डाटा बस 8 बिटको छ हैन। कन्ट्रोल बसले त सिग्नल क्यारी गर्ने हो, यो पनि बाइडिरेक्सनल नै हुन्छ। प्रोसेसरले सिग्नल पठाउन पनि सक्छ, मेमोरीले सिग्नल पठाउन पनि सक्छ हैन। त्यसपछि अब त्यसलाई कन्ट्रोल गर्ने काम चाहिँ कन्ट्रोल युनिटले गर्छ, ठीक छ है त। ल त्यही कन्ट्रोल सिग्नल नै जाने हो कन्ट्रोल बसबाट, कन्ट्रोल सिग्नल कताबाट कता जाने भन्ने कुरा हो, फ्लो गर्छ भन्ने कुरा। कन्ट्रोल सिग्नल भनेका टाइमिङका सिग्नलहरू हैन, कन्ट्रोल सिग्नलहरू, म्यानेज गर्ने सिग्नलहरू के अर्डर बनाउने सिग्नल। किनभने कुनै पनि काम अर्डरमा हुनु पर्यो नि त। सबैले मैले मेरै काम हुनुपर्छ भनेर त्यहाँ प्रोसेसरले पनि मेरै काम हुनुपर्छ, इनपुट आउटपुट डिभाइसले पनि मेरै काम हुनुपर्छ, मेमोरीले पनि मेरै काम हुनुपर्छ भन्यो भने त डेडलक हुन्छ हैन। डेडलक भन्ने सुनेको छैनौ, पछि गएर सुन्छौ। डेडलक हुन्छ, डेडलक भयो भनेको के हुन्छ, कसैको काम पनि हुँदैन, सिस्टम ह्याङ हुन्छ, तिमीले रिस्टार्ट गर्नुपर्ने हुन्छ कम्प्युटर है। त्यही भएर त्यस्तो अवस्था नआओस् भनेर कन्ट्रोल युनिटले कन्ट्रोल सिग्नल चाहिँ पठाउँछ, के थ्रु, कन्ट्रोल बस थ्रु है। सबैको आफ्नो चाहिँ कन्डक्सन वायरहरू हुन्छ, बसहरू हुन्छ, त्यो थ्रु नै पठाउँछ। सो सिस्टम बस भनेको यो तीनवटा, ठीक छ। सो दिज आर द कम्पोनेन्ट्स अफ कम्प्युटर कम्पोनेन्ट्स है। So next one is computer function. कम्प्युटरको फंक्सन हेरौँ हामी हैन। सो कम्प्युटरको फंक्सन भनेर हाम्रो मेन फंक्सन भनेको चारवटा हो, अघि हामीले सुरुमा पढिसकेका छौं हैन। डाटा मुभमेन्ट गर्ने, डाटा प्रोसेसिङ गर्ने, डाटा स्टोरेज गर्ने अनि डाटा कन्ट्रोल गर्ने हैन। सो द्याट इज द बेसिक 4 फंक्शन्स हैन। अब हामीले त्यो फंक्सन परफर्म गर्नको लागि हामीलाई के चाहिन्छ त भन्दा इन्स्ट्रक्सन चाहिन्छ, प्रोग्राम चाहिन्छ है, प्रोग्राम चाहिन्छ। सो वेनेभर हामी चाहिँ अब माइक्रोप्रोसेसर हैन, त्यसपछि सीओए हैन, यस्तो पढ्ने बेलामा हामी फेरि हार्डवेयर रिलेटेड अथवा प्रोसेसर रिलेटेड प्रोग्रामिङ प्रिफर गर्छौं। द्याट इज नट एन एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ। We don't talk about the high level programming. हामी हाई लेभल प्रोग्रामिङको कुरा गर्दैनौँ, हामी एसेम्बली लेभल प्रोग्रामिङको कुरा गर्छौं। एसेम्बली लेभल प्रोग्रामिङको कुरा गरिसकेपछि के हुन्छ त भन्दा इन एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ प्रोग्राम consists of the group of instructions. Those instructions are stored in ROM. कहाँ स्टोर भएको हुन्छ, रोममा स्टोर गरिएका हुन्छन् है। फेरि त्यो कुरा पनि बुझ्नु पर्यो, ठीक छ। ल सो इन्स्ट्रक्सन प्रोसेसिङ गर्नको लागि दुईटा स्टेप हुन्छ है, यहाँ दुईटा भनेर राखेको छु मैले। सो एउटा फेज गर्ने, ठीक छ। प्रोसेसरले फर्स्ट स्टेप भनेको फेज गर्ने। के फेज गर्ने त भन्दा इन्स्ट्रक्सन मेमोरीबाट फेज गर्ने, बिकज इन्स्ट्रक्सन आर इन द मेमोरी। जस्तै 8085 मा इन्स्ट्रक्सनहरु कतिवटा थियो, 276 हैन, 74 76 कतिवटा थियो हैन। त्यो कहाँ थियो त भन्दा मेमोरीमा छ, रोममा छ। अहिलेको प्रोसेसरको इन्स्ट्रक्सन पनि कहाँ हुन्छ, रोममै हुन्छ हैन। भनेपछि प्रोसेसर पहिलो स्टेपमा के गर्नु भन्दा रिड गर्नु पर्यो, फेच गर्नु पर्यो। सो फेच गर्ने भनेको के रहेछ, रिड गर्ने रहेछ प्रोसेसरले इन्स्ट्रक्सन। कहाँबाट, मेमोरीबाट, रोमबाट, one at a time, एक पटकमा एउटा इन्स्ट्रक्सन मात्रै फेच गर्न मिल्छ, रिड गर्न मिल्छ है। कहाँबाट, मेमोरीबाट। मेमोरी त मेमोरी भन्यो, मेमोरीको केबाट रिड गर्छ भन्दा एड्रेसबाट, मेमोरी एड्रेसबाट, मेमोरी लोकेसनबाट। किनभने मेमोरीमा त त्यस्ता एड्रेसहरू धेरै हुन्छन्, त्यो एड्रेस भित्र के हुन्छ, कि इन्स्ट्रक्सन हुन्छ कि डाटा हुन्छ। कुरा बुझ है, मेमोरी भित्र धेरै सेलहरू हुन्छ, त्यो सेलमा के हुन्छ, कि इन्स्ट्रक्सन हुन्छ कि डाटा हुन्छ। सो त्यो इन्स्ट्रक्सन अथवा डाटालाई रिड गर्नु छ भने, प्रोसेसरले इन्स्ट्रक्सन अथवा डाटालाई रिड गर्नु छ भने के गर्नुपर्छ भन्दा मेमोरीको एड्रेस पहिला थाहा हुनुपर्छ। मेमोरीको एड्रेस थाहा नभइकिन प्रोसेसरले इन्स्ट्रक्सन अथवा डाटा रिड गर्न पाउँदैन। कुरा बुझ, एकदम क्लियर भएर बुझ है। त्यसपछि डिकोड र एक्जिक्युट गर्छ। अझ यसलाई चाहिँ 2 स्टेप नभनिकन 3 स्टेप भनियो भने के हुन्छ भन्दा सेकेन्ड स्टेपमा डिकोड गर्छ। 3 भनौँ है, 2 भन्न भन्दा पनि 3 भनौँ, यसलाई 3 भनौँ। डिकोड गर्छ, सेकेन्ड स्टेपमा डिकोड गर्छ। डिकोड गर्ने भनेको के त भन्दा रिड त गर्यो मेमोरीबाट इन्स्ट्रक्सन, अब त्यो इन्स्ट्रक्सनले के काम गर्ने भनेर डिकोड गर्ने के। सो विथ द हेल्प अफ डिकोडर। सो डिकोडर भनेर तिमीहरूले लजिक सर्किटमा पढिसक्यौ नि त, डिजिटल इलेक्ट्रोनिक्समा। सो डिकोडर भनेको के काम गर्छ भन्दा डिकोड गर्छ। भनेपछि यहाँ पनि त्यो इन्स्ट्रक्सन आइसक्यो, रिड गरेर ल्यायो
हैन। अब डिकोड गर्छ। हामी यदि यो प्रोसेसरको सेन्स भएको भए त इन्स्ट्रक्सन हेर्ने बित्तिकै थाहा पाउँथ्यो। जस्तै हामीले मुभ ए कमा बी भनेर हेर्यो भने त हामीले आफै थाहा पाइहाल्छौँ नि, ए बी को डाटा एमा लैजाने रहेछ भनेर हामीले आफैले डिकोड गरिदिन्छौँ। हामी त ह्युमन बिङ छौँ, हाम्रो सेन्स हुन्छ। तर प्रोसेसरको त्यो सेन्स त हुँदैन हैन। मुभ ए कमा बी भनेर आयो भने बी को डाटा एमा जाने है, तैँले यो काम गर्नुपर्छ प्रोसेसरलाई भनेर बुझाइदिने काम गर्छ है। सो डिकोड गर्ने काम गरे विथ द हेल्प अफ डिकोडर। सेकेन्ड स्टेपमा। थर्ड स्टेपमा एक्जिक्युट गर्ने काम गर्छ। इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्छ भनेको फाइनली रन गर्छ। रन गर्ने भनेको मुभ ए कमा बी भनेको छ भने बी को डाटा एमा जानुपर्छ भनेर त बुझ्यो। अब त्यो बी को डाटा साँच्चैको एमा ल्याउने भनेको के त भन्दा एक्जिक्युट गर्ने। ठिक छ ल, यसरी हामी काम गर्छौँ है। ल अब यसलाई बुझाउनको लागि यहाँनिर अब तिमीले माइक्रोप्रोसेसरमा पनि पढिसकेका छौ हैन, त्यही कुराहरू यहाँ छ यो टपिक भित्र चाहिँ। द प्रोसेसिङ टाइम रिक्वायर्स फर सिंगल इन्स्ट्रक्सन इज कल्ड इन्स्ट्रक्सन साइकल। अब फेज गर्दा, डिकोड गर्दा अनि एक्जिक्युट गर्दा जति समय लाग्छ त्यसलाई हामी इन्स्ट्रक्सन साइकल भन्छौँ है। किन साइकल भन्छौँ त भन्दा एउटा इन्स्ट्रक्सनको लागि पो त्यो भयो त नि हैन। अर्को इन्स्ट्रक्सनको लागि त के हुनु पर्यो, फेरि अर्को एड्रेसमा जानु पर्यो, इन्स्ट्रक्सन फेज गर्नु पर्यो, डिकोड गर्नु पर्यो, एक्जिक्युट गर्नु पर्यो। फेरि त्यो सिद्धेपछि फेरि अर्को इन्स्ट्रक्सन आउँछ, फेरि अर्को एड्रेसमा जानु पर्यो, इन्स्ट्रक्सन एक्जिक्युट रिड गर्नु पर्यो, डिकोड गर्नु पर्यो अनि फेरि एक्जिक्युट गर्नु पर्यो। सो इट गोज अन एन्ड अन अन्टिल द प्रोग्राम इज कम्प्लिटेड हैन। प्रोग्राम कम्प्लिट नभइन्जेलसम्म साइकल गएकै गर्छ, त्यही भएर हामीले यसलाई इन्स्ट्रक्सन साइकल भन्छौँ है त। ल अघि भनेकै कुराहरू छ यो प्याराग्राफमा। एट द बिगिनिङ अफ इच इन्स्ट्रक्सन साइकल द प्रोसेसर फेज द इन्स्ट्रक्सन फ्रम मेमोरी। सबभन्दा पहिला प्रोसेसरले इन्स्ट्रक्सन रिड गर्छ मेमोरीबाट हैन। प्रोग्राम काउन्टर होल्ड्स द एड्रेस टु बी फेज। अब अझै डिटेलमा गयौँ है, हाम्रो यहाँनिर जति कुरा भनेको थिएँ त्यो भन्दा पनि अझै डिटेलमा गयौँ है। अब रिड गर्नको लागि मेमोरीबाट प्रोसेसरले इन्स्ट्रक्सन रिड गर्नको लागि त्यसै त रिड गर्न पाउँदैन नि। अब त्यो एड्रेस कहाँ हुनुपर्ने रहेछ, प्रोग्राम काउन्टरमा हुनुपर्ने रहेछ। यदि जुन इन्स्ट्रक्सन रिड गर्न लागिरहेको छ प्रोसेसरले त्यो इन्स्ट्रक्सनको एड्रेस प्रोग्राम काउन्टरमा छैन, पीसी भनेर भन्छौँ हामी यसलाई, प्रोग्राम काउन्टर, जुन 8085 माइक्रोप्रोसेसरमा पनि पढ्यो होला। सो प्रोग्राम काउन्टरमा त्यो एड्रेस छैन भने त्यो इन्स्ट्रक्सनलाई फेच गर्न पाउँदैन है। सो त्यही भएर के हुनु पर्यो भन्दा प्रोग्राम काउन्टरले होल्ड गरेको हुनु पर्यो एड्रेसलाई। त्यो एड्रेसमा हुन्छ इन्स्ट्रक्सन, त्यही इन्स्ट्रक्सनलाई हामीले फेच गर्ने हो। ठिक छ है। Unless told otherwise, the processor always increment program counter, programmer है, program counter after each instruction phase so that it will face the next instruction in sequence. अब एउटा प्रोग्राममा त इन्स्ट्रक्सन हुन्छ नि, जस्तै पहिला मुभ ए कमा बी होला, फेरि एलडीए 2090 याच होला, त्यसपछि आउट 02 याच होला, यसरी जान्छ नि। भनेपछि त जस्तै मुभ ए कमा बी को एड्रेस कति छ, 2050 याच छ हैन, त्यसपछि एलडीए को 2051 याद छ। यसरी हरेकको आफ्नो एड्रेस हुन्छ। अनि चाहिँ त्यही एड्रेस कहाँ हुनु पर्यो, जस्तै मुभ ए कमा बीलाई मैले रिड गर्दैछु भने त्यसको एड्रेस प्रोग्राम काउन्टरमा हुनु पर्यो। अब 51 छ भने 1 ले बढाइदिएपछि प्रोग्राम काउन्टर 1 ले बढाइदिएपछि त 52 आउँछ नि त। 52 मा के छ, एलडीए छ। सो त्यही भएर प्रोग्राम काउन्टर चाहिँ हरेक चोटि 1 ले बढाउनु पर्ने हुन्छ। कुरा बुझ है। एक पीसी इज इक्वल टु पीसी प्लस 1 भनेर गर्यो होला तिमीहरूले पहिला हैन, त्यो कुरा अहिले हामी यहाँ पनि हेर्छौँ। 1 ले बढाउनु पर्छ जहिले पनि है। ल सो यसरी काम गरिन्छ। अब यहाँनिर हेरौँ है। सो दिस इज द इन्स्ट्रक्सन साइकल डायग्राम है, जहाँनिर इन्टरप्ट छ, इन्टरप्ट वाला छ यहाँनिर। फेज डिकोडलाई देखाइदिनौँ किनभने डिकोड हार्डवेयरले गर्छ, डिकोडरले गर्छ, त्यही भएर यहाँ डिकोडर देखाएको छैन हैन। फेज गरे इन्स्ट्रक्सन, एक्जिक्युट गरे अनि डाइरेक्ट यताबाट जान्छ। यदि इन्टरप्ट चाहिँ छैन, कुनै पनि इनपुट आउटपुट डिभाइसले, बाहिरी डिभाइसले इन्टरप्ट गरेको छैन भने फेरि अर्को इन्स्ट्रक्सनमा जान्छ। गरेको छ भने इन्टरप्ट चेक गर्छ, त्यसलाई रेस्पोन्ड गर्छ अनि फेरि के गर्छ, अगाडि फेरि अर्को इन्स्ट्रक्सनमा जान्छ। यसरी एउटा यो इन्स्ट्रक्सन साइकलको डायग्राम हो। यसरी घुमेको छ, त्यही भएर साइकल भन्यो हैन। फेरि अर्को इन्स्ट्रक्सनमा गयो, फेरि अर्कोमा गयो, फाइनल्ली सबै इन्स्ट्रक्सन सिद्धिएपछि के भयो, हल्ट भयो, प्रोग्राम सिद्धियो है। ल सो हियर इज एन एक्जाम्पल। अब यो एक्जाम्पल हामीले हेरौँ। ठिक छ। सो यहाँनिर इन्स्ट्रक्सनहरू छ, इन्स्ट्रक्सन छ, दुईटा इन्स्ट्रक्सन लिएको छु मैले। इन्स्ट्रक्सन एउटा एडिसन गर्नको लागि एड भन्ने छ, एउटा इन्क्रिमेन्ट गर्नको लागि इन्क्रिमेन्ट भन्ने छ
है। सो त्यसको इन्स्ट्रक्सन कोड छ। त्यसको इन्स्ट्रक्सन कोड छ यहाँनिर। यो इन्स्ट्रक्सन कोड भनेको चाहिँ यो 8 बिटको छ। यो अगाडिको दुईटा कोड भनेको अप कोड, यो पछाडिको भनेको एड्रेस फिल्ड के। तिमीहरूले माइक्रोप्रोसेसरमा पढ्यो होला नि इन्स्ट्रक्सन भनेर। इन्स्ट्रक्सन जस्तै 8 बिटको छ भने अगाडिको दुईटा अप कोड भयो अनि पछाडिको एड्रेस फिल्ड। इन्स्ट्रक्सन कन्सिस्ट अफ 2 फिल्ड, वान इज अप कोड फिल्ड अपरेसन फिल्ड, एनदर इज एड्रेस फिल्ड हैन। यो कुरा त पढ्यो होला नि। त्यही हो यो इन्स्ट्रक्सन कोड भनेको अगाडिको दुईटा बिट अप कोड पछाडिको 6 बिट एड्रेस हो। सो इन्स्ट्रक्सन कोड कतिको छ 8 बिटको छ। सो एडिसनको लागि अप कोड 00, इन्क्रिमेन्टको लागि अप कोड कति त 01 है। सो अपरेसन गर्नु पर्यो। अब अपरेसन गर्दा यहाँ भनेको छ एडिसन भनेको छ, त्यही भएर एउटा डाटा बाइ डिफल्ट एकुमुलेटरमा छ हैन। एउटा डाटा बाइ डिफल्ट एकुमुलेटरमा छ, अर्को डाटा कहाँ छ मेमोरीमा छ। मेमोरीको यो एड्रेसमा छ। त्यो एड्रेस एक्ज्याक्टली ए भनेर दिएको छ, कुनै एड्रेस हुन सक्छ 2050 होला 2080 होला हैन। त्यसरी इन्क्रिमेन्टको इन्स्ट्रक्सन अप कोड चाहिँ 01 छ र त्यसको अपरेसन भनेको चाहिँ 1 ले बढाउने हो। एकुमुलेटरमा डाटा छ, त्यो डाटालाई 1 ले बढाइदियो भने इन्क्रिमेन्ट भयो। ठीक छ। हो यसरी पहिला हामीले यो कुरा चाहिँ बुझ्नु पर्यो है। अब एक्ज्याक्टली कम्प्युटरले कसरी गर्छ, यही कुरालाई कम्प्युटरले कसरी काम गर्छ हैन। हामीले बुझ्ने भनेको यही भाषा हो, यो भाषा ल्याङ्ग्वेज हो। यो ल्याङ्ग्वेजलाई अब हामी कम्प्युटरको ल्याङ्ग्वेजमा हेरौँ है। सो सबभन्दा पहिला कुन इन्स्ट्रक्सन छ, एड छ। ठीक छ। एड भन्ने इन्स्ट्रक्सन सपोज यहाँनिर कुनै एड्रेसमा छ, सपोज 2060 भन्ने एड्रेसमा छ ल। सो फर्स्ट अफ अल के गर्नु पर्यो त भन्दा इन्स्ट्रक्सन फेज गर्नु पर्यो, रिड गर्नु पर्यो। कहाँबाट 2060 एचबाट। कुरा बुझ है। 2060 एचबाट रिड गर्नु पर्यो। अब यहाँनिर मैले अझै के थप्दिएँ त भन्दा एड्रेस पनि थप्दिएँ है। ल यहाँनिर अब एड्रेस पनि थप्दिएँ मैले। एड्रेस सो 2060 मा छ ल सपोज। ल सो 2060 मा छ हैन। सो भनेपछि यो इन्स्ट्रक्सनलाई रिड गर्न पर्यो नि त सबभन्दा पहिला। अगाडि अहिले हामीले पढेका कुराहरूलाई यहाँ अब इम्प्लिमेन्ट गर्छौँ है। यो इन्स्ट्रक्सनलाई रिड गर्न पर्यो। एउटा प्रोग्राम छ, प्रोग्राममा दुईटा इन्स्ट्रक्सन छ। त्यो इन्स्ट्रक्सनको बारेमा पनि हामीलाई दिइरहेको छ के काम गर्ने भनेर। त्यसको अप कोड पनि दिइरहेको छ, एड्रेस पनि दिइरहेको छ हैन। यो एड्रेस भनेको 2060 मानौँ भने अब सबभन्दा पहिला इन्स्ट्रक्सनलाई फेज गर्न पर्यो मेमोरीबाट। मेमोरी भनेको यो एड्रेसबाट फेज गर्न पर्यो। यो एड्रेस थाहा नभइकन हाम्रो इन्स्ट्रक्सनलाई रिड गर्न सक्दैनौँ, फेज गर्न सक्दैनौँ है। सो फेज 1। अब फेज गर्ने भित्र पनि अझै धेरै स्टेपहरू रहेछन् के। कुरा बुझ है। फेज भित्र पनि 3 वटा स्टेप हुने रहेछ, फेज 1, फेज 2 र फेज 3 है। हामी यस्तै यो डेप्थमा यो जुन कम्प्युटर अर्गनाइजेसन र आर्किटेक्चरको भित्री डेप्थ डिटेलमा चाहिँ कम्प्युटरले एक्ज्याक्टली चाहिँ भित्र के काम गर्ने रहेछ भन्ने कुरा हेर्ने हो हामीले, बाहिरी हाई लेभल कुरा हेर्ने हैन है। अब हेर। सो अब चाहिँ यो एड भन्ने इन्स्ट्रक्सन, एडिसन इन्स्ट्रक्सनलाई फेज गर्न पर्यो हैन यो मेमोरी एड्रेसबाट। त्यो मेमोरी एड्रेस कसले होल्ड गरेको हुनुपर्छ, यो 2060 भनेर कसले स्टोर गरेर बसेको हुनुपर्छ, नत्र गर्न पाइँदैन। फेरि प्रोग्राम काउन्टरले स्टोर गरेर बसेको हुनुपर्छ। प्रोग्राम काउन्टरमा 2060 एच भन्ने हुनुपर्छ। त्यही भएर प्रोग्राम काउन्टरलाई हामी के भन्छौँ, प्रोग्राम काउन्टर इज अ रजिस्टर द्याट स्टोर द एड्रेस अफ इन्स्ट्रक्सन टु बी फेज्ड भन्छौँ। फेरि सुन है, प्रोग्राम काउन्टर इज अ रजिस्टर द्याट स्टोर अर होल्ड द एड्रेस अफ इन्स्ट्रक्सन टु बी फेज्ड। जुन इन्स्ट्रक्सन रिड हुनेवाला छ त्यो इन्स्ट्रक्सनको एड्रेसलाई स्टोर गरेर बसेको हुनुपर्छ प्रोग्राम काउन्टरले है। सो त्यही भएर 2060 एच प्रोग्राम काउन्टरमा हुन्छ। त्यही भएर हामीले फेजलाई 3टा स्टेपमा डिभाइड गर्यौँ, फेज 1, फेज 2 र फेज 3 है। सो फेज 1 मा हेरौँ। सो फेज 1 मा एक्ज्याक्टली के हुने रहेछ त भन्दा सबभन्दा पहिला प्रोग्राम काउन्टरमा भएको एड्रेस कहाँ पठाउन पर्ने रहेछ, एड्रेस रजिस्टरमा पठाउनु पर्ने रहेछ। सो अब यहाँनिर एड्रेस रजिस्टर एआर डीआर हैन, त्यसपछि आईआर भनेर युज गरेको छ। एआर डीआर आईआर आर द रजिस्टर्स द्याट आर नट प्रोग्रामेबल है। प्रोग्रामरले युज गर्न मिल्दैन। यो रजिस्टर भनेको बाई प्रोसेसरले युज गर्ने हो। यस्तै यो भित्रको काम गर्ने बेलामा प्रोसेसरले आफैले युज गर्छ है त। प्रोग्रामरले युज गर्न पाउँदैन। प्रोग्रामरले युज गर्न पाउने भनेको त 8085 मा
A B C D E H L भने जस्तै त्यस्तै खालको रजिस्टरहरू युज गर्न पाउँछ। यो AR DR हैन IR युज गर्न पाउँदैन। अब कुनै किताबमा चाहिँ AR लाई एड्रेस रजिस्टरलाई MAR पनि लेखेको हुन्छ है, मेमोरी एड्रेस रजिस्टर। DR लाई MBR पनि लेखेको हुन्छ, मेमोरी बफर रजिस्टर हैन। IR त IR नै लेखेको हुन्छ है, कुरा बुझ है। AR लाई MAR पनि लेखेको हुन्छ कुनै किताबमा, मेमोरी एड्रेस रजिस्टर। DR लाई MBR पनि लेखेको हुन्छ, मेमोरी बफर रजिस्टर। IR लाई त IR नै हुन्छ, इन्स्ट्रक्सन रजिस्टर है। प्रोग्राम काउन्टर पनि PC नै हुन्छ। सो AR DR IR आर युज इन्टरनली बाई द प्रोसेसर, नट युज फर प्रोग्रामिङ। प्रोग्रामिङ गर्नको लागि युज गरिँदैन। सो अब यो 2060H प्रोग्राम काउन्टरमा हुन्छ, त्यो कहाँ लैजान पर्ने रहेछ? रिड गर्ने भनेको के रहेछ? रिड गर्ने भनेको फेज 1 गर्ने, फेज 2 गर्ने र फेज 3 गर्ने रहेछ के। अब रिड कसरी हुने रहेछ त ल यार? एउटा सेन्टेन्सलाई यत्रो काम गर्नुपर्ने रहेछ प्रोसेसरले है। सो अब प्रोग्राम काउन्टरको एड्रेस कहाँ पठाइदियो? एड्रेस रजिस्टरमा पठाइदियो, मेमोरी एड्रेस रजिस्टरमा पठाइदियो। सो प्रोग्राम काउन्टर स्टोर द एड्रेस अफ इन्स्ट्रक्सन टु बी फेच। मैले अघि नै भनिसकेको छु यो डेफिनेसन। अब त्यसपछि फेज 2। फेज 2 मा के गर्छ त भन्दा, फेज 2 मा यो दुईटा काम गर्छ है। फेज 2 मा दुईटा माइक्रो अपरेसन गर्छ। अब अब यसलाई के भन्छ भन्दा माइक्रो अपरेसन भन्छ के। फेरि अर्को हाम्रो कम्प्युटर अर्गनाइजेसन एन्ड आर्किटेक्चरको भाषामा माइक्रो अपरेसन भन्छ। भनेको यो एक युनिट टाइममा कम्प्लिट गर्नुपर्छ, 1 युनिट टाइममा। सो त्यो 1 युनिट टाइम भनेको 1 टाइम पिरियड हो। त्यो 1 टाइम पिरियड कसरी डिटरमाइन गरिन्छ त भन्दा T इज इक्वल टु 1/f भनेर डिटरमाइन गरिन्छ। त्यो f भनेको फ्रिक्वेन्सी अफ द प्रोसेसर। जस्तै मेरो प्रोसेसरको फ्रिक्वेन्सी 3.2 गिगाहर्ज हो भने मेरो टाइम पिरियड कति आयो? 1 युनिट टाइम कति आयो त भन्दा T इज इक्वल टु 1/3.2 गिगाहर्ज हैन। यसरी चाहिँ मेरो टाइम पिरियड भनेको एकदमै सानो आउँछ, त्यो भनेको न्यानो सेकेन्डमा आउँछ। न्यानो सेकेन्ड भनेको एकदमै सानो, एकैछिनमा हैन, एकैछिनमा यसो छुने बित्तिकै भइहाल्यो, धेरै टाइमै लागेन हैन। भनेको यो एउटा माइक्रो अपरेसन त्यति छिटो चाहिँ काम गर्ने रहेछ। त्यही भएर त हामीले इनपुट दिएर हामीलाई कति छिटो आउटपुट आउँछ नि त। कम्प्युटरले कति छिटो आउटपुट दिन्छ। यत्रो काम गरेर पनि कम्प्युटरले गर्ने हो नि यो सबै कामहरू। यत्रो धेरै काम गरेर पनि हामीलाई कति छिटो आउटपुट दिन्छ, किनभने एभ्री एक्टिभिटिज, एभ्री टास्क पर्फर्म इनसाइड द कम्प्युटर हैन। जस्तै फेज 1, फेज 2, फेज 3 एक्जिक्युट गर्ने, डिकोड गर्ने यति छिटो भइरहेको छ। दे आर पर्फर्म इन न्यानो सेकेन्ड, माइक्रो सेकेन्डमा पर्फर्म भइरहेको छ। त्यही भएर छिटो हुने हो काम है। सो अब त्यही भएर प्रोसेसरको स्पिड केमा डिपेन्ड हुन्छ? गिगाहर्जमा डिपेन्ड हुन्छ। तिम्रो प्रोसेसर कति गिगाहर्जको छ भन्ने कुरामा डिपेन्ड हुन्छ। सो त्यसपछि प्रोग्राम काउन्टरको एड्रेस रजिस्टरमा पठाउँछ। अनि फेज 2 मा के गर्ने रहेछ त भन्दा दुईटा काम गर्ने रहेछ, दुईटा माइक्रो अपरेसन गर्छ। त्यो भनेको एउटा चाहिँ यो एड्रेस रजिस्टरमा पठाउनु भनेको हाम्रो यो एड्रेस पत्ता लगाएको हो कि। एड्रेस पत्ता लगाएको त्यो भनेको मेमोरीको एड्रेस पत्ता लगायो। अब त्यो मेमोरीको एड्रेसबाट एड्रेस पत्ता लगाउने बित्तिकै अब त्यो एड्रेसमा भएको डाटा त हामीले लिन सक्ने भयो नि त। सो त्यो मेमोरीको डाटा, यो M भनेको मेमोरीको डाटा हो है। यहाँनिर चाहिँ यस्तो यो ब्र्याकेट राखेछ धेरै जस्तो ठाउँमा हैन, यो कन्टेन्ट भनेर जनाउँछ के, मेमोरी भित्रको डाटा भनेर जनाउँछ। त्यो डाटा कहाँ पठाउँछ? डाटा रजिस्टरमा पठाउँछ। ठिक छ। भनेको इन्स्ट्रक्सन कहाँ पठाउँछ? डाटा रजिस्टरमा पठाउँछ। डाटा रजिस्टर काम डाटा अथवा इन्स्ट्रक्सनलाई स्टोर गर्ने हो हैन। यहाँ डाटा पठाउँछ, मेमोरीको डाटा। त्यसपछि प्रोग्राम काउन्टर 1 ले बढाइदिन्छ। किन 1 ले बढाउनु पर्छ भन्दा यसको पालो सिद्धिएपछि त इन्क्रिमेन्टको पालो आउनु पर्यो नि त। फेरि इन्क्रिमेन्टलाई रिड गर्दा पनि त फेरि प्रोग्राम काउन्टरमा एड्रेस हुनु पर्यो नि त। भनेपछि यहाँनिर त 2061 होला, 2061H होला हैन। 2061H हुन्छ भने यो 2061H कहाँ हुनुपर्छ? प्रोग्राम काउन्टर हुनुपर्छ। त्यही अहिले नै प्रोग्राम काउन्टरमा 1 ले बढाइदियो भने त अभियसली अर्को पटक हामी यो एडिसन सिद्धिसकेपछि त इन्क्रिमेन्ट नै फेच गर्ने हो। इन्क्रिमेन्ट फेच गर्न पाइयो नि त, नत्र फेरि पाइँदैन है। सो त्यो प्रोग्राम काउन्टर यहाँ बढाए पनि हुन्छ, सेकेन्डमा बढाए पनि हुन्छ, फेज 3 मा आएर बढाए पनि हुन्छ। फ्लेक्सिबिलिटी छ, जहाँ बढाए पनि केही फरक पर्दैन है। सो CPU रिड एन्ड स्टोर द डाटा इन डाटा रजिस्टर फ्रम मेमोरी। अहिले हाम्रो चाहिँ डाटा हैन, इन्स्ट्रक्सन छ, त्यही भएर इन्स्ट्रक्सनलाई लर राख्यो। एन्ड प्रोग्राम काउन्टर इज इन्क्रिमेन्टेड। इन्स्ट्रक्सन भए पनि डाटा भए पनि बाइनरी फर्ममा हुन्छ, 01 01 10 10 यस्तो फर्ममा हुन्छ, 8 बिटको। त्यसलाई नै लहर राखिदिने है। अनि प्रोग्राम काउन्टर 1 ले बढाइदियो किनभने अर्को इन्स्ट्रक्सनको पालो पनि आउनु पर्यो।
अब त्यसपछि सो द्याट इट होल्ड्स द एड्रेस अफ नेक्स्ट इन्स्ट्रक्सन टु बी फेस्ड है, यहीँ भनिदिएको छ, तिमीहरूले यहाँ ल्याङ्ग्वेजमा पनि भनिदिएको छ है। सो फेज 3 मा चाहिँ अब के गर्छ त भन्दा डाटा रजिस्टर जुन यहाँ डाटा आइसक्यो त्यसको अगाडिको 2 बिट अपकोड चाहिँ इन्स्ट्रक्सन रजिस्टरमा पठाइदिन्छ। हामी यहीँ हेरिसकेको छौँ नि, इन्स्ट्रक्सनको अगाडिको 2 बिट अपकोड हो, पछाडिको एड्रेस हो, त्यही भएर अगाडिको 2 बिट चाहिँ इन्स्ट्रक्सन रजिस्टरमा पठाइदिन्छ, पछाडिको 6 बिट चाहिँ एड्रेस रजिस्टरमा पठाइदिन्छ, किनभने पछाडिको 6 बिट त एड्रेस हो नि त, पछाडिको 6 बिट त एड्रेस हो, त्यही भएर एड्रेस रजिस्टरमा पठाइदिन्छ। यहाँ पनि एड्रेस नै हो है, यो पनि 6 बिटको एड्रेस। ल सो यसरी फेज गर्ने हामीले एउटा सिम्पल स्टेटमेन्टमा भनेका थियौँ अगाडि यहाँ पढ्ने बेलामा हैन। फेज गर्ने भनेको रिड गर्ने हो इन्स्ट्रक्सनलाई मेमोरीबाट भनेका थियौँ। त्यति काम गर्नको लागि पनि यत्रो काम गर्नुपर्ने रहेछ प्रोसेसरले। फेज 1 गर्नुपर्ने रहेछ, फेज 2 गर्नुपर्ने रहेछ, फेज 3 गर्नुपर्ने रहेछ। तर दे आर माइक्रो अपरेसन्स, सो दे ह्यापन इन न्यानो सेकेन्ड्स, सो भेरी फास्ट है, धेरै फास्ट चाहिँ हुन्छ। सो यो भयो फेज गर्ने काम गर्यो हैन। अब यसरी नै अब प्रोग्राम काउन्टरमा त 61 भइसकेको छ, अनि अब फेरि घुमी फेरि इन्क्रिमेन्टमा जान पर्यो हैन। अनि फेरि यो 61 इन्क्रिमेन्टमा हुन्छ, फेरि यही काम गर्नु पर्यो, अनि यही काम गर्नु पर्यो, यही काम गर्नु पर्यो। त्यही भएर हरेक इन्स्ट्रक्सनको लागि फेज गर्ने कुरा सेम हुन्छ। हरेक इन्स्ट्रक्सनको लागि फेज गर्ने माइक्रो अपरेसनहरू सबै सेम हुन्छ। यो माइक्रो अपरेसन हो, यसलाई हामी आरटिएल पनि भन्छौँ, रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेज पनि भन्छौँ। यो आरटिएल अथवा यो माइक्रो अपरेसन हरेक इन्स्ट्रक्सनको लागि जति पनि इन्स्ट्रक्सन छन् प्रोसेसरमा त्यो सबको लागि के हुन्छ, सेम नै हुन्छ। कुरा बुझ है, सेम हुन्छ। ल यो चाहिँ जहिले पनि यही लेखिदिँदा हुन्छ है। अब डिकोड गर्न पर्यो, एक्जिक्युटिङ गर्न पर्यो। सो डिकोड गर्ने काम डिकोडरले गर्छ। अब यसलाई केही भन्नै परेन, डिकोडरको लागि माइक्रो अपरेसन लेख्नै परेन, किनभने हार्डवेयरले गर्ने काम हो, डिकोडरले गरिदिन्छ हैन। कति बाई कतिको डिकोडर चाहिन्छ भन्ने कुरा हो हैन, त्यो अनुसार डिकोडरले गरिदिन्छ है। अब फाइनली गर्न पर्यो एक्जिक्युटिङ, रन गर्न पर्यो। रन गर्न पर्यो भनेको एडिसन गर्न पर्यो अनि इन्क्रिमेन्ट गर्न पर्यो है। सो अब एडिसनको लागि, सो पहिलो छ एडिसनको लागि। सो एडिसनको लागि हामीसँग चाहिँ कतिवटा माइक्रो अपरेसन लाग्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। जस्तै एडिसन गर्नलाई यहाँनिर दिएको छ नि अपरेसन के दिएछ भन्छ, एडिसन गर्नको लागि एउटा डाटा एकुमुलेटरमा छ, एउटा डाटा मेमोरीमा छ। अब मैले सुरुमा पनि भनिसकेको छु तिमीहरूलाई, मेमोरीसँग काम गर्न मिल्दैन डाइरेक्टली। पहिला मेमोरीको डाटा रजिस्टरमा ल्याएर राख्नुपर्छ, अनि रजिस्टर बिचमा मात्रै काम गर्न मिल्छ है। फेरि सुन एकचोटि, कहिले पनि मेमोरी र रजिस्टरको बिचमा काम गर्न मिल्दैन है। यहाँ यस्तो एडिसन गर्न मिल्दैन है। पहिला त्यो मेमोरीको डाटा कहाँ आउनुपर्छ, रजिस्टरमा ल्याउनै पर्छ, ठिक छ। प्रोसेसरले त्यो रजिस्टरमा ल्याइसकेपछि बल्ल रजिस्टर बिच हामीले एडिसन गर्न मिल्छ। त्यही भएर यसको लागि चाहिँ दुईटा माइक्रो अपरेसन लाग्ने भयो के। एउटा माइक्रो अपरेसन एड 1 भनेर लेख्यौँ हामीले हैन, अर्को एड 2 भनेर लेख्यौँ। सो एड 1 मा के भयो त भन्दा मेमोरीको डाटा, अब यहाँ पनि यसरी तिमीले मेमोरी भित्रको डाटा हो भनेर बुझ्नको लागि ब्र्याकेट भित्र राख है। मेमोरी भित्रको डाटा याम मात्र लेख्यो भने मेमोरी मात्रै भयो, ब्र्याकेट लेख्यो भने त्यो भित्रको डाटा भन्ने बुझ्छौँ के। सो मेमोरी भित्रको डाटा कहाँ लैजानु पर्यो, डाटा रजिस्टरमा लैजानु पर्यो पहिलो माइक्रो अपरेसनमा है त। अर्को माइक्रो अपरेसनमा अर्को डाटा त एकुमुलेटरमै छ हैन। सो अब यसमा आइसक्यो एउटा डाटा, त्यो डाटा र अनि एकुमुलेटरमा भएको डाटालाई के गरिदिने, एडिसन गरिदिने। भनेपछि दुईटा माइक्रो अपरेसन लाग्ने रहेछ एडिसन गर्नको लागि। सो यही कुराले डिटरमाइन गर्छ कि हाम्रो लजिक के हुन्छ भन्ने कुरा यसले नै डिटरमाइन गर्छ। अनि हामीलाई टाइम कति लाग्छ एक्जिक्युट गर्न भन्ने कुरा पनि यही कुराले डिटरमाइन गर्छ। सो यो पत्ता लगाउनु नै एउटा इम्पोर्टेन्ट टास्क चाहिँ हो है प्रोसेसरको लागि। यहाँ स्टोर है, STOR, स्टोर इन एकुमुलेटर, देन गोज टु द फेज रुटिन। यो काम गर्छ हैन। पहिला ल्याएर है एडिसनको यो फेज गर्ने काम गर्छ, अनि डिकोड गर्छ, अनि एक्जिक्युट गर्ने यो काम गर्छ, अनि त्यसपछि इन्क्रिमेन्टको फेजमा जान्छ, अनि इन्क्रिमेन्टको फेज गर्दा यो तीनटा काम गर्छ, फेज 1, फेज 2 र फेज 3 गर्छ, डिकोड गर्छ, अनि अब आयो इन्क्रिमेन्टमा हैन। इन्क्रिमेन्टको एक्जिक्युटमा आयो। अब इन्क्रिमेन्टको एक्जिक्युटमा चाहिँ कतिवटा माइक्रो अपरेसन लाग्छ भन्दा एउटा मात्रै लाग्छ। किन भन्दा यहाँ त मेमोरीमा केही छैन, यहाँ त डाइरेक्टली एकुमुलेटरमा छ, त्यसलाई एकले बढाइदिने मात्र हो। एकुमुलेटरमा भएको डाटालाई एकले बढाइदिने हो हैन।
सो त्यही भएर अब हामीले के गर्न सकिन्छ भन्दा यहाँनिर डाइरेक्टली एकुमुलेटर +1 गरिदिउँ अनि त्यसपछि एकुमुलेटर 1 ले बढ्यो है। अब यसमा चाहिँ खासै केही गर्न परेन, यो पनि एउटा के हो त माइक्रो अपरेसन हो। सो यसरी प्रोसेसरले हरेक इन्स्ट्रक्सनहरूलाई फेच गर्ने, डिकोड गर्ने अनि एक्जिक्युट गरेर काम गर्छ है। सो दिस इज माइक्रो अपरेसन एन्ड आरटिएल। सो दिस इज द फङ्सन अफ प्रोसेसर। प्रोसेसरले फङ्सन गर्ने यही नै हो। के गरेर गर्ने रहेछ, इन्स्ट्रक्सनलाई फेच गरेर, डिकोड गरेर, एक्जिक्युट गरेर यो इन्स्ट्रक्सन साइकल रन गरेर फङ्सनिङ गर्ने रहेछ। ल यसरी हामीले बुझ्नु पर्यो है त। सो त्यही कुरालाई यहाँनिर देखाएको छ इन्स्ट्रक्सन एक्जिक्युसन साइकल भनेर। अब इन्स्ट्रक्सन साइकल फेच गर्ने, डिकोड गर्ने हैन, अझै धेरै स्टेपहरू राख्न सकिन्छ कि इन्स्ट्रक्सन साइकलमा। अपरेन्ड पनि फेच गर्ने, जस्तै अघि हामीले अघि यो एडिसनको लागि फेच गर्यौं नि, मेमोरीबाट फेरि डाटा रजिस्टरमा डाटा ल्यायौं नि हैन, त्यस्तै अपरेन्ड फेच गर्न सकिन्छ। अपरेन्ड भनेको डाटा है, डाटा फेच गर्न सकिन्छ, एक्जिक्युट गर्यो हैन, फेरि रिजल्टलाई स्टोर गर्न पनि सकिन्छ मेमोरीमा लगेर अनि अर्को इन्स्ट्रक्सनमा जान सकिन्छ। यसरी इन्स्ट्रक्सन साइकलमा स्टेपहरू बढाउन पनि सकिन्छ है। ल सो दिस इज अबाउट द इन्स्ट्रक्सन साइकल हैन। दिस इज अबाउट यो इम्पोर्टेन्ट छ है, यो कसरी गर्छ भन्ने कुरा यो चाहिँ इम्पोर्टेन्ट छ। यो कुरा बुझ्यो कि बुझेनौ भन्ने कुरा। ल यो बुझ्यो कि बुझेन, मैले यो एडिसन र इन्क्रिमेन्टको जुन यो प्रोसेसिङ देखाएँ, फेचिङ, डिकोडिङ र एक्जिक्युटिङ, यो बुझ्यो कि बुझेन होला भन त। यो इम्पोर्टेन्ट छ, पछि गएर फेरि हामीले कन्ट्रोल युनिटमा पनि यही कुरा पढ्नुपर्छ। कसैलाई कन्फ्युज छ भने सोध। कसैलाई त्यसको कन्फ्युजिङ केही लाग्यो भने, यो फेच गरेको, डिकोड गरेको र एक्जिक्युट गर्दा केही कुरा चाहिँ बुझे छैन जस्तो लाग्यो भने चाहिँ सोध्दा हुन्छ है। किनभने यहाँ मैले क्लियरली राखिदिएको छु, यहाँनिर यो क्वेसन जस्तो पनि छ, यहाँनिर एन्सरिङ जसरी पनि मैले पुरै गरिदिएको छु, ल्याङ्ग्वेजमा पनि लेखेको छु, माइक्रो अपरेसनमा पनि राखेको छु हैन। यो पछि गएर फेरि हाम्रो कन्ट्रोल युनिट भन्ने च्याप्टरमा हामी फेरि यही कुरालाई चाहिँ अझै डिटेलमा गएर पढ्छौँ है। त्यही भएर चाहिँ केही बुझे छैन भने सोध। कसैलाई 34 जना छ, अब एक दुई जनाले त बुझेन होला नि त, सोध नि त। भोलि मैले सोद्धा फेरि अनि बुझेन भन्न पाइन्न है फेरि। ल कति भयो टाइम, 12:46 भएछ। ल आज हामी यति नै गरौँ त्यसो भए। अब यो पछि हामी यता अरू चाहिँ पढाउँला, अझै छ बस कनेक्सन, किनभने यो नेक्स्ट टपिक छ। अब बस कनेक्सनतिर जान्छौँ हामी हैन। बसको छुट्टै छ फेरि। अब यहाँनिर पिसिआई बसहरू पढ्नुपर्छ, ट्रेडिसनल बस स्ट्रक्चर हैन, मोडर्न बस स्ट्रक्चरहरू पढ्नुपर्छ, सबै कुरा छ। त्यो हामी अब नेक्स्ट क्लासमा पढ्छौँ। ल आजलाई यति नै गरौँ, 1 घन्टा त भयो। ल केही छ भने सोध, नत्र आजलाई हामी यति नै गर्छौँ।